हेलो फ्रेन्ड्स, सो आज म तपाईँहरूको सामु एउटा नयाँ भिडियो लिएर आएको छु जुन चाहिँ एडोब प्रिमियरको सम्बन्ध चाहिँ एकदम राम्रो भिडियो एडिटिङ सफ्टवेयर हो। जसको सर्टकटहरू म आज लिएर आइरहेको छु जसबाट तपाईँहरूलाई काम गर्न सजिलो होस् र यी सर्टकटहरू निम्न छन्। यसमा चाहिँ वर्डमा यहाँ 4 पेजमा चाहिँ डिभाइड गरेर त्यसलाई है, सो तपाईँहरूले क्याटेगोरी हेर्न सक्नुहुन्छ जेनरल सर्टकट। अब सो तपाईँहरू यो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। सो जेनरल सर्टकट्सहरू के रहेछ भनेदेखि यहाँ हेर्न सकिन्छ। जेनरल सर्टकट्स कन्ट्रोल सिफ्ट प्लस एन न्यू प्रोजेक्टको लागि हाम्रो त्यो नयाँ प्रोजेक्ट चल्नको लागि कन्ट्रोल सिफ्ट प्लस एन चाहिँ प्रेस गर्न सक्नुहुन्छ। कन्ट्रोल प्लस एस सेभ प्रोजेक्टको लागि कन्ट्रोल सिफ्ट प्लस एस सेभ एज, कन्ट्रोल अल्ट प्लस एस सेभ कपी, कन्ट्रोल प्लस डब्लु क्लोज, कन्ट्रोल प्लस टी टाइटल। ओके, टाइटलको लागि हामीलाई चाहिँ कन्ट्रोल डब्लु चाहिँ क्लोज हुन्छ भनेर हामीलाई थाहा नै छ। जस कन्ट्रोल ओबाट चाहिँ ओपन एक्जिस्टिङ प्रोजेक्टमा हामीले काम गर्दैछौँ त्यो प्रोजेक्टहरू चाहिँ ओपन गर्न मिल्छ। कन्ट्रोल प्लस अल्ट प्लस ओ ओपन इन एडोब ब्रिज। ओके, एडोब ब्रिजमा हामीले खोल्न सकिन्छ। कन्ट्रोल प्लस एन्ड सिक्वेन्समा खोल्न सकिन्छ। कन्ट्रोल की एक्जिट गर्न सकिन्छ है। कन्ट्रोल प्लस आई इम्पोर्ट क्लिकबाट इम्पोर्ट गर्नलाई चाहिँ हामीलाई चाहिँ कन्ट्रोल प्लस आई इम्पोर्टको कन्ट्रोल अल्ट प्लस आई इम्पोर्ट फ्रम मिडिया ब्राउजरबाट चाहिँ हामीले क्लिकबाट इम्पोर्ट गर्न सकिन्छ हामी प्रोजेक्टमा। कन्ट्रोल प्लस एम मिडिया भयो अनि त्यसपछि कन्ट्रोल प्लस एफ भनेको फाइन्ड यो हाम्रो बेसिक वर्डहरूमा पनि युज हुन्छ यो शब्द चाहिँ। ओके, कन्ट्रोल प्लस सिफ्ट प्लस एच भनेर छ, यो चाहिँ तपाईँलाई सिलेक्सनको लागि कुन चाहिँ कन्ट्रोल सिफ्ट प्लस एचलाई अब यहाँ सिलेक्ट गर्नुहोस्। कन्ट्रोल सिफ्ट प्लस एच एकैचोटि सिलेक्ट गर्नुपर्ने हुन्छ। कन्ट्रोल प्लस सिफ्ट कपी है, कन्ट्रोल एक्स कट, कन्ट्रोल डी पेस्ट, कन्ट्रोल जेड अनडु, कन्ट्रोल प्लस वाई, कन्ट्रोल प्लस सिफ्ट प्लस जेड। यसको कम्बिनेसन अलिक ठुलो रहेछ रिडुको लागि चाहिँ। कन्ट्रोल प्लस वाईबाट नि हुन्छ र कन्ट्रोल सिफ्ट प्लस जेडबाट नि हुन्छ रिडु है। कन्ट्रोल वाई, कन्ट्रोल ए भनेको छ सिलेक्ट अल। ओके, यहाँबाट चाहिँ सिलेक्ट अल हुन्छ, हामी सबैलाई थाहा नै छ है। कन्ट्रोल प्लस ई भनेको एडिट है। आफ्टर द्याट एडिट गर्न सकिन्छ। कन्ट्रोल प्लस सिफ्ट प्लस बी पेस्ट इन्सर्ट भनेर छ। कन्ट्रोल प्लस अल्ट प्लस बी पास पेस्ट एट्रिब्युट्स भनेर छ। डिइएल भनेको चाहिँ यो क्लियर गर्नलाई, सिफ्ट प्लस डिलिट फरएभर, कन्ट्रोल सिफ्ट प्लस डुप्लिकेट। तपाईँहरूलाई थाहा छ एडोबको सफ्टवेयरहरू चाहिँ एकदम राम्रो हुन्छ। त्यो एडोब प्रिमियरको तपाईँहरूलाई जस भिडियो एडिटिङको लागि एकदम बेस्ट भिडियो एडिटिङ सफ्टवेयर हो। तपाईँले त्यहाँ सजिलै त्यहाँबाट भिडियो एडिट गर्न सक्नुहुन्छ। तपाईँले बनाएको एकदम आवश्यक हो। अब क्लिपिङ सर्टकट भनेको छ है अर्कोमा। ओके, सो एकचोटि म त्यो फेरि रिभिजन गरिदिन्छु यहाँबाट। जेनरल सर्टकट्स है, तपाईँहरूले यहाँ टिप्न सक्नुहुन्छ या हेर्न सक्नुहुन्छ। सोली ड्र्याग गरेर चाहिँ अर्को सेक्सनमा जाँदैछु। ओके, क्लिपिङ सर्टकटमा के छ भनेपछि कन्ट्रोल एल लिङ्क गर्नलाई, कन्ट्रोल प्लस जी ग्रुप, कन्ट्रोल सिफ्ट प्लस जी अनग्रुप, कन्ट्रोल प्लस आर स्पिड, कन्ट्रोल F5 क्याप्चर इन्सर्ट अनि ओभरराइट, कन्ट्रोल प्लस के ए डिलिट एन्ड कन्ट्रोल सिफ्ट प्लस के एड ई टु ट्र्याक, कन्ट्रोल प्लस बी भिडियो ट्रान्जिसन, कन्ट्रोल प्लस सिफ्ट प्लस बी अडियो ट्रान्जिसन, सिफ्ट प्लस आर रिभर्स म्याच फ्रेम इक्वल टु / एन्ड माइनस जुम एन्ड आउट यस स्न्याप्स। अब यो सब सर्टकटहरू तपाईँलाई एकैचोटि याद हुनुहोस्। त्यो तपाईँहरूले यो प्र्याक्टिस गर्दै गयो भने तपाईँहरूलाई थाहा हुन्छ। जस्तै हाम्रो कन्ट्रोल सी, कन्ट्रोल एक्स यिनीहरू सबै बेसिक हातमै हुन्छ अनि त्यो भएर चाहिँ त्यसलाई थाहा हुन्छ अनि काम गर्दै गयो भने चाहिँ थाहा हुन्छ। यसरी याद गर्नु पनि साध्य हुने हो। सिफ्ट प्लस होम, गो टु सिलेक्टेड क्लिप आर्ट, सिफ्ट प्लस इन, गो टु सिलेक्टेड आर्ट and go to sleeped art, home, go to sequence clip art, in, go to sequence clip art, increase volume, shift minus minimize all tracks, marker operation and IO, marker operation IO, marking, mark out, X mark clip, that's the mark selection, shift plus I go to in, shift plus O go to out, control shift plus I, control shift plus O, clear in and clear out, clear in and clear out, and with markers को लागि चाहिँ हामीले
M, Control Shift plus M, previous marker, Control Shift plus M, next marker, Control Alt plus M, left current marker, Control Shift plus L, left align, Control Shift plus Shift center align. यो एलाइन गर्नलाई चाहिँ Control Shift plus R थिच्यो भने चाहिँ राइट एलाइन, फेरि की थिच्यो भने स्टोपिङ ट्याब, Control plus J, टेम्प्लेट्स, ओके भन्नु चाहिँ अब विन्डोज सर्टकटहरु Shift plus 1 प्रोजेक्ट, Shift plus 2 सोर्स मोनिटर, विन्डोजमा चाहिँ हुने अनि Shift 3 टाइमलाइन, Shift plus 4 program monitor, Shift 5 effect control, Shift 6 audio track mixer, Shift 7 effects, Shift 8 media browser, Shift 9 audio clip mixer, Control plus 9. Right? Cut to camera and Control plus Shift plus E, clear poster frame, Control plus Shift plus E, export frame, 1.9 select camera है panel shortcut हरु छ तपाईहरुलाई हैन panel shortcut मा तपाईहरुलाई के छ भने चाहिँ E record video, A record video, E eject, F fast forward, Q go to point, W go to out point, rewind गर्नलाई भिडियोहरुले चाहिँ G रेकर्ड गर्नलाई, F स्टप गर्नलाई, लेफ्ट एरोले चाहिँ स्टेप ब्याक, राइट एरोले स्टेप फरवर्ड, ब्याक स्टेप लोडिङ, इफेक्ट डिलिट आइटम, स्पेस बार प्ले, 0 ले चाहिँ रेकर्ड अन अर अफ, okay down of every next previous okay tool shortcut A, track selected tool B, toolहरुको shortcut लागि चाहिँ B भनेको ripple tool, C eraser tool, H hand tool, N rolling tool, C pen tool, slide tool, D selection tool, Y click tool, and J zoom tool. Okay friends, thank you तपाईहरुले यति टुलहरु हेर्न थालिसक्नुभयो सर्टकटहरु म तपाईहरुलाई माथिदेखि मुनिसम्म एकचोटि चाहिँ फेरि स्लो मोसनमा चाहिँ देखाइदिन्छु ओके हेर्न सक्नुहुन्छ सो फ्रेन्ड्स अब तपाईहरुलाई एडोब प्रिमियर थाहा छैन भने चाहिँ एडोब प्रिमियर प्रो अवश्य तपाईहरुले यो सम्बन्धी चाहिँ तपाईहरुको युट्युबमा पनि धेरै भिडियोहरु छन् हाउ टु युज एडोब प्रिमियर प्रो एडोब प्रिमियर प्रोबाट चाहिँ भिडियोहरु एकदम राम्रो हाई क्वालिटीका भिडियोहरु बनाउन सकिन्छ सजिलै तपाईले घर बसी सिक्न सक्नुहुन्छ सो तपाईहरुलाई त्यो सम्बन्धी जानकारीको लागि चाहिँ युट्युबमा चाहिँ भिडियोहरु हेर्न सक्नुहुन्छ मैले चाहिँ यसको सर्टकटहरु चाहिँ तपाईहरुलाई यहाँ यो भिडियोमा को जानकारी दिइरहेको छु अब तपाईहरुलाई त्यो सम्बन्धी भिडियो चाहियो भने तपाईहरुले लाइक कमेन्ट गर्न सक्नुहुन्छ Thank you friends, thank you for watching this video. This channel like र सब्स्क्राइब गरिदिनु होला आगामी दिनमा यस्तो भिडियोहरु चाहिँ बनाउन मोटिभेसन भेटिरहोस् थ्यांक यू